त्यसैगरी महिलाहरूले प्रयोग गर्ने लिङ्गहरू हामीसँग धेरै भेराइटीहरू छन् तर मैले एउटा दुईवटा मात्रै स्याम्पलको रूपमा देखाएँ. यो चाहिँ महिलाहरूले प्रयोग गर्ने लिङ्ग हो, सिलिकनबाट बनेको हुन्छ र यसलाई चाहिँ सक्सन बेस आउँछ, यसलाई चाहिँ वालमा अथवा फ्लोरमा टाँच्न मिल्ने. त्यसै गरी यो चाहिँ नेचुरल रियल स्किन टाइपकै रियल डिल्लो रियल पेनिस नै टाइपको हुने हुनाले यो चाहिँ सिलिकनबाट बनेको छ. डबल लेयर भन्छ, ठ्याक्कै हेर्दाखेरि लिङ्गकै जस्तो आकार देखिन्छ. जस्तै 8.5 लेखिएको छ त्यहाँ. हजुर, यसको यो के साइज हो? यसमा चाहिँ साइजहरू आउँछ. नर्मली हामीसँग भएको चाहिँ 5-6 इन्चबाट 5.5-6 इन्चबाट 11-12 इन्चसम्मको एकदम ह्युज डिल्लोहरू पनि आउँछ. नेपालमा चाहिँ अब ठुलो डिल्लोहरू चाहिँ अलिक कम नै जान्छ तर हामीसँग भेराइटीहरू चाहिँ सबै छ र यसमा चाहिँ साइजहरू अनि क्वालिटी र कलर डिफ्रेन्ट पनि आउँछ. ब्राउन कलर, स्किन कलर यसमा फरक फरक आउँछन् र यो चाहिँ एकदम राम्रो क्वालिटीको पेनिस. यसमा चाहिँ भाइब्रेसन भएको नभएको फरक फरक आउँछन्. यसको प्राइस चाहिँ कति? यसको चाहिँ यो 8.5 इन्चको चाहिँ हामीसँग 12,000 जति पर्न आउँछ, अलि राम्रो क्वालिटीको भएको हुनाले. त्यसै गरी पुरुषले प्रयोग गर्ने एकदम धेरै रुचाइएको चाहिँ यो फ्ल्यास लाइट टोए भन्छ, यसलाई चाहिँ टर्च लाइट जस्तै हुने हुनाले यो पुरुषको लागि पुरुषले प्रयोग गर्ने फ्ल्यास लाइट भन्छ यसलाई. यसमा पनि धेरै भेराइटीहरू आउँछन्, जस्तो हिप मात्रै भएको बेडमा राख्न मिल्ने, त्यसै गरी फुल डमी पनि आउँछ हावा भर्न मिल्ने खालको रबरको. हामीसँग फुल बडी सिलिकनको पनि छ र यो चाहिँ फ्ल्यास लाइट टोए भन्छ. भाइब्रेसन पनि हुन्छ यसमा, वायरलेस रिमोटबाट चलाउन मिल्छ र यो पनि पटक पटक प्रयोग गर्न मिल्छ, धुँदै प्रयोग गर्दै गर्न मिल्छ, वर्षौँसम्म चल्छ यो पनि. त्यसै गरी हामीसँग भाइब्रेटरमा महिलाहरूलाई एकदमै बढी सन्तुष्टि दिने हामीसँग भएको हाई रेन्जमा यो चाहिँ धेरैले पोर्न मुभीहरूमा पनि देख्नुहुन्छ. यसलाई चाहिँ लस्ट 3 भन्छ. यो चाहिँ कस्तो भने पार्टनरसँगै नहुँदा फिजिकल्ली पार्टनर चाहिँ जस्तो अरू देशमा हुँदा बाहिर हुँदाखेरि पनि यो चाहिँ एपको माध्यमबाट मोबाइलबाट भाइब्रेट गराउन मिल्छ. मूल्य चाहिँ यसको नेपालमा 38,000 रुपियाँ पर्छ. 38,000 र हेर्दाखेरि सानो भए पनि एकदमै महँगो छ. यो चाहिँ लस 3 भन्ने ब्रान्डेड सामान नै आउँछ. नेपालमा पनि यसको प्रचलन बिस्तारै बढ्दै गइरहेको छ. त्यसै गरी अरू भेराइटीहरू भनेर चाहिँ यो आउँछ पेनिस रिङहरू भन्छ यसलाई. त्यसमा चाहिँ भाइब्रेसन भएको नभएको फरक फरक आउँछ. भाइब्रेसन नभएको रिङहरू तिनटै सेटमै लगाउन पनि मिल्छ. यो चाहिँ लिङ्गमा अन्डको स्यापेर लगाउन मिल्छ. यसको काम भनेको चाहिँ जस्तो लिङ्गलाई कडा बनाउने, सेक्सको समयमा लङ टाइम हुने, सिलिकन रिङ भएको हुनाले यसको कुनै पनि नकारात्मक असरहरू छैन. बाहिरी प्रयोग भएको हुनाले चाहिँ यसलाई पटक पटक धोएर प्रयोग गर्न मिल्छ. अरू भनेर चाहिँ जस्तो हामीसँग सेक्सको एकदमै यो इम्पोर्टेन्ट कुरा भनेर चाहिँ सेक्सको टाइममा सुक्खापन हुने, महिलाको योनी सुक्खापन हुने धेरैमा समस्या हुन्छ. धेरैमा चाहिँ उमेर बढ्दै गएपछि महिलाहरूमा बिस्तारै चिप्लो पदार्थ कम आउने, सुक्खापन हुने हुन्छ. कतिको उमेरमै पनि त्यस्तो हुन्छ र त्यो दुखाइलाई सेक्सको समय हुने दुखाइलाई कम गर्ने चाहिँ सेक्स लुब्रिकेन्टहरू आउँछ. त्यो चाहिँ वाटर बेस्ड लुब्रिकेन्ट भन्छ, पानीमा घुल्ने खालको. यसले कुनै नकारात्मक असर गर्दैन. यसमा पनि फ्लेभरहरू अब यसको क्वालिटीहरू फरक फरक आउँछन्. यो पनि एकदमै सेक्समा चाहिँ चाहिने चिज नै हो. यो यसको साइड इफेक्ट धेरैले नबुझ्नु भएको तर एकदमै इम्पोर्टेन्ट चिज. यो चाहिँ पुनः प्रयोग गर्न मिल्ने कन्डम हो, जुन चाहिँ लिङ्गकै सेपमा देखिन्छ, पेनिस जस्तै आउँछ. यो चाहिँ कभर मात्रै हो, खोल मात्रै हो. यसको फाइदा भनेर चाहिँ अगाडि 2 इन्च चाहिँ यसमा एक्सटेन्ड हुन्छ. जस्तो लिङ्गको साइज छोटो छ, पार्टनरलाई चाहिँ अलिक लामो लिङ्ग भइदियो हुन्थ्यो भन्ने छ भने यो कन्डम लगाउँदाखेरि 2 इन्च बढ्छ यसले. हाम्रो चाहिँ सरस्वती भन्दाखेरि कन्डम हाउस भनेर भनिन्छ, तर हाम्रो कन्डम हाउस तथा सेक्स टोय पसल पनि हो. सेक्स टोय भनेको के हो भनेर चाहिँ आम दर्शकहरूले श्रोताहरूले बुझ्ने जनताहरूले बुझ्ने हिसाबमा भन्दा चाहिँ कृत्रिम यौनाङ्ग, जस्तो यौनाङ्ग जस्तै देखिने तर कृत्रिममा. अब यो चाहिँ विभिन्न भेराइटीमा विभिन्न बनावटमा साइजहरू यसका चाहिँ अब कलर भेराइटीदेखि लिएर होइन क्वालिटीहरूदेखि लिएर फरक फरक आउँछन्. साधारण नर्मल्ली 1.5 लाख रुपियाँ कन्डम मात्रै पनि बिक्री हुन्छ. त्यसमा रियुज कन्डमहरू पनि पर्छन्. रियुज कन्डमहरू तपाईँले चाहिँ हामीसँग 4-5 सयदेखिको 9-10 हजारसम्मका पनि पाइन्छन् यो रियुज गर्ने कन्डमहरू. त्यो सँगसँगै बेल्टवाला पनि आउँछन्, बेल्ट लगाउन मिल्ने, त्यसलाई चाहिँ हार्नेस डिल्लोहरू भन्छन्। अनि नर्मली कन्डमहरू हामीले 1-2 लाखको बेच्छौँ महिनामा र सेक्स टोयहरू 2-3 लाख गरेर नर्मली 3-4 लाख. दर्शकबिन, पछिल्लो समय समाजमा कतिपय बलात्कारका घटनाहरू थुप्रै घटिरहेका हुन्छन् तर के कारणले कसरी यी घट्न पुग्छन् कसैलाई थाहा हुँदैन, कतिपयलाई यो सम्बन्धी शिक्षा पनि हुँदैन. यसै सन्दर्भमा विशेष गरेर आज हामीसँग कुराकानी गर्नका लागि कान्तिपुर कन्डम हाउसका रञ्जित बोहरा हामीसँग हुनुहुन्छ. सर, स्वागत छ हजुरलाई. हस्, धन्यवाद. केमा व्यस्त हुनुहुन्छ सर? यही नै त हो अब हाम्रो कन्डम तथा सेक्स टोयको व्यापार. यसमै यसको मार्केट अहिले पछिल्लो समय कतिको छ? एकदम राम्रो छ. हामीलाई अब चित्तबुद्धि छ भन्नुपर्छ. हाम्रो चाहिँ अलिकति पुरानो पनि भयो, लगभग यही क्षेत्रमा चाहिँ अब 13-14 वर्षै भइसक्यो. त्यो भएर चाहिँ अब जे होस् सुरुका दिनहरूमा अलिक असिलो भए पनि अहिले चाहिँ राम्रै छ. ग्राहकहरू तपाईँ समक्ष खुलेर किन्न आउनुहुन्छ या के छ, कस्तो तरिकाले आउनुहुन्छ तपाईँ? अब यो चाहिँ कन्डम र सेक्स टोयको विषय भएको हुनाले धेरैको जिज्ञासा हुन्छ होइन.
मान्छेहरु कसरी आउँछन् होला सामान्य तपाईको चाहिँ सामान्य कपडा पसलमा कपडा किन्न जाँदा नि मान्छे हिस्किस आउँछ हैन ब्रा पेन्टीका कुरा गर्दा पनि मान्छे हिस्किस भनेपछि सेक्स टोयमा कसरी मान्छे खुलेर आउँछ भन्ने जस्तो लाग्यो स्वाभाविक हो यसमा चाहिँ यस्तो छ हामीले अब जति मान्छेहरु खुलेर आउन सक्छन् तिनका लागि चाहिँ हामीले स्टोरमै भिजिट गरेर उहाँहरूले चाहिँ अब आफूलाई चाहिने सामानहरू हेरेर यहाँ आएर बुझेर लान मिल्यो अथवा अब म चाहिँ यसरी अगाडि नै आउँदिनँ यो सेक्सको कुरा चाहिँ अलिकति इन्टिमेसी प्राइभेसी राख्नुपर्ने भएको हुनाले चाहिँ नखुलाउँ भन्नेहरूको लागि चाहिँ हामीले नेपालभरि नै होम डेलिभरी गर्छौँ एकदमै सजिलो पनि छ उहाँहरूले अनलाइनमा हाम्रो वेबसाइटमा हेरेर सामान अर्डर गर्न मिल्छ हामीले चाहिँ उहाँहरूको घरसम्मै डेलिभरी गरिदिने व्यवस्था गर्छौँ कहिले डेलिभरीको कुरा गरिरहँदाखेरि तपाईँसँग चाहिँ कतिपय ग्राहकहरू डेलिभर अनलाइन त माध्यमबाटै मगाउँछन् तर तपाईँहरू त्यहाँ पुग्दाखेरि चाहिँ अब कसैले क्यान्सल गर्ने फनै नउठाइदिने त्यो समस्या हो त्यस्तो खालको चाहिँ हाम्रोमा कमै हुन्छ हाम्रो सामान अर्डर गर्ने भनेर चाहिँ अलिकति सोचेर विचार गरेर अलिक समस्या नै भएर यो प्रयोग गर्छु नै भनेर गर्ने अलिकति हुन्छ नि आँट गरेरै अगाडि बढ्ने खालको भएको हुनाले चाहिँ त्यस्तो धेरै क्यान्सल हुने अनि सामान रिसिभ नगरिदिने भन्ने चाहिँ हाम्रो केसमा चाहिँ अरू अनलाइन जस्तो हाम्रोमा चाहिँ त्यस्तो हुँदैन ओके तपाईँले भनिरहँदाखेरि अहिले पछिल्लो समय कतिपयले कन्डमकै कुरा गरिरहँदा पनि एउटा यो दैनिकी जस्तै दैनिकीमा यो एउटा चलाइने साधन हजुर कतिपयहरू अब किन्नलाई पनि आफै हिचकिचाइरहेका हुन्छन् कतिपय चाहिँ खुलेर आउलान् प्रायः चाहिँ यहाँ खुलेर आउनेहरू धेरै हुन्छन् या लुकी छिपी कसै अर्को व्यक्तिको माध्यमबाट किन्न त्यो चाहिँ यस्तो हुन्छ अब कति व्यक्तिहरू चाहिँ अब सामान्य रूपमा लिइसक्नु भयो यसलाई होइन कन्डम प्रयोग गर्ने भने एकदमै साधारण कुरा भइसक्यो वैवाहिक जीवनमा परिवार नियोजनको साधनको रूपमा पनि एकदमै प्रभावकारी कन्डमै छ प्रयोग गर्न पनि अलिकति सुरुको फेजमा झन्झट लागे पनि सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ यसको चाहिँ प्रभावकारिता राम्रो पनि छ र कन्डमले नकारात्मक त्यस्तो असरहरू पनि अरू जस्तो अरू अन्य परिवार नियोजनको साधनहरूभन्दा यो चाहिँ अलिक बेस्ट भएको हुनाले मान्छेहरूको धेरैको रोजाइमा पनि छ अनि सामान किन्न आउनेहरूको हकमा चाहिँ कन्डमहरू चाहिँ प्रायः डेलिभरी हुँदैन हाम्रोमा कन्डमहरू चाहिँ प्रायः किन्नै आउनुहुन्छ र अब ग्राहक आफ्नो लागि आउनुहुन्छ अथवा अरूको लागि किन्दिन आउनुहुन्छ त्यो चाहिँ हामीले सबै कुराहरू सोध्ने कुरा भएन मान्छेको प्राइभेसीको कुरा पनि हुन्छ र सरस्वती आउने ग्राहकहरूले भन्दाखेरि चाहिँ जस्तो पहिला मेडिकलहरूमा कन्डम किन्नुपर्ने अनि पान पसलहरूमा किन्नुपर्ने त्यो चाहिँ एकदमै असिलो लाग्ने उहाँहरूलाई जस्तो अरू अन्य मान्छे चाहिँ अन्य ग्राहकहरू चाहिँ अरू सामान किन्न आइरहेको हुन्छ जस्तो मेडिकलमै औषधि किन्न अन्य ग्राहकहरू हुन्छन् अथवा महिला बसिरहेका हुन्छन् अनि कन्डम माग्नलाई अलिकति असिलो मान्ने हुँदा चाहिँ हाम्रोमा चाहिँ एक त भेराइटी हेरेर कन्डमको बारेमा बुझेर लिन पाइने भयो अर्को भनेर चाहिँ अरू कोही ग्राहक हुँदा पनि कन्डमै किन्न आएको त हो नि भन्ने हुनाले चाहिँ अलिक नहिचकिचाइकन खुलेर सबै कुरा बुझेर कन्डम लान मिल्ने भएको हुनाले र अहिले पछिल्लो समय चाहिँ कस्तो भने पहिला कन्डम भन्दाखेरि चाहिँ एक थरीको मात्रै हुने परिवार नियोजनको लागि मात्रै प्रयोग गर्ने भन्दा पनि अहिले चाहिँ कन्डम भने सन्तुष्टिको लागि प्रयोग गर्ने पनि भइसक्यो जस्तै हामीसँग चाहिँ विभिन्न फ्लेभरका कतिवटा फ्लेभरका कन्डमहरू चाहिँ तपाईँ ठ्याक्कै यति नै भन्ने छैन तर फ्लेभरहरू आउँछन् लगभग अरू जस्तो अन्य चिजहरूमा हुने फ्लेभरहरू जस्तो स्ट्रबेरी बनाना भेनिला होइन यसका चाहिँ लगभग 12-15 फ्लेभरहरू नै छन् त्यो चाहिँ आफ्नो मुड अनुसारका फ्लेभरहरू प्रयोग गर्न पाइयो अनि कतिलाई चाहिँ कन्डम प्रयोग गर्दा अलिक बाक्लो भएर मजा हुँदैन त्यति रियल फिल हुँदैन भन्नेहरूको लागि चाहिँ एकदमै पातलो खालको कन्डमहरू पनि आउँछ जापानिज कन्डमहरू जुन चाहिँ एकदम सुपर थिन भन्छ कन्डम प्रयोग गर्नुपर्ने तर त्यसको मूल्य चाहिँ कति छ त्यसको चाहिँ तपाईँको लगभग 3 पिसको 150 200-300 हेरी हेरी छन् अनि कन्डमै सस्तोदेखि अलिक भनौँ न महँगोसम्म कति कन्डमको रेन्जमा चाहिँ अब ढाल प्यान्थरहरू 5-10 रुपियाँमा आउने पनि छन् ती चाहिँ त्यति धेरै चल्दैन अहिले अहिलेको कन्टेस्टमा चाहिँ अहिले चाहिँ मान्छेहरू अलिकति भेराइटी राम्रो खोज्ने हुनाले त्योदेखि लिएर हामीसँग सिङ्गल युज कन्डमहरूमा चाहिँ 600-700 जानेसम्म छन् त्यसले चाहिँ के त्यसमा विशेषताहरू फरक फरक हुना चाहिँ तपाईँको जस्तो सिङ्गल युज कन्डममा चाहिँ डटेड आउँछ एक्स्ट्रा डट भएको त्यसपछि पातलो खालकोमा अनि कन्डममै पनि अलिकति टाइमिङ बढाउने खालको फ्लेभरहरू मैले अघि नै भनिहालेँ तिनीहरू भयो त्यसपछि त्यो बाहेक भने कन्डम भनेर चाहिँ रियुजेबल पनि आउँछ धेरैलाई चाहिँ कन्डम पनि फेरि प्रयोग गर्न मिल्छ र भन्ने सुन्दा अचम्म मान्छन् धेरैले होइन जस्तो हामीसँग सिलिकन कन्डमहरू क्रिस्टल कन्डमहरू आउँछ त्यो चाहिँ एकचोटि प्रयोग गरेर धोएर फेरि महिनौ दिनसम्म चल्ने कन्डमहरू पनि पाइन्छन् त्यसका चाहिँ विशेषताहरू भनेर चाहिँ जस्तो लिङ्गको साइज सानो हुने पार्टनरलाई चाहिँ सन्तुष्टि नहुने हकमा चाहिँ त्यसले लिङ्गको साइजलाई अलिकति मोटाइ बढाइदिने अगाडि चाहिँ एक्सटेन्ड गर्न मिल्ने जस्तो 1-2 इन्च एक्सटेन्ड गर्ने खालको कन्डमहरू नै आउँछन् अनि त्यो कन्डमहरू लगाउँदा चाहिँ पार्टनरलाई अलिक बढी सन्तुष्टि हुने खालको पनि पाइन्छ हामीसँग ओके तपाईँले भन्दाखेरि मेल र फिमेलमा अब कन्डमकै कुरा गरिरहँदाखेरि बढी चाहिँ बिक्री चाहिँ मेलमा हुन्छ या फिमेल कन्डमहरू त प्रायः मेल कन्डम नै जान्छन् फिमेल कन्डमहरू नै पाइन्छ हामीसँग तर फिमेल कन्डम चाहिँ एकदमै कमै मात्रै जान्छ कतिले चाहिँ कस्तो हुँदो रहेछ प्रयोग गरी हेरौँ न त भनेर यसो
त्यो रहरको लागि प्रयोग गर्ने हुन्छन् अलिकति कम्पेरिटिभली झन्झटिलो छ महिला कन्डम चाहिँ पुरुष कन्डमभन्दा त्यही भएर म्याक्सिमम जाने भनेकै पुरुष कन्डमै हो भेराइटी पनि पुरुष कन्डमकै आउँछन् त्यही नै छ कन्डममा चाहिँ पुरुष कन्डम नै बढी त्यो कन्डम किन्ने हकमा चाहिँ कहिलेकाहीँ तपाईँले चिनेका आफन्तहरू यहीँ अब किन्न आइरहँदाखेरि चाहिँ तपाईँसँग हिचकिचाउने त्यो वातावरण हुन्छ आउँदैन आफन्त नै आउने भन्दा नि साथीभाइहरू चाहिँ यसो आइपुग्नुहुन्छ कहिलेकाहीँ चिन्तनका मान्छेहरू आउँदा नि अहिले चाहिँ त्यस्तो पहिला जस्तो जमाना छैन जस्तो स्टार्टिङमा 12-14 वर्ष अगाडि हामीले सुरु गर्दाको कन्टेस्ट र अहिले फरक छ मान्छेहरू अब कन्डमैको कुरामा त्यति धेरै लजाउने भन्ने चाहिँ कमै मात्र देखिन्छ अब कति चाहिँ मान्छेको नेचरको कुरा हो साई नेचरले गर्दाखेरि अलिकति अब लजाउने हुन्छन् नै नत्र भने चाहिँ त्यति धेरै त्यस्तो समस्या लजाएरै नआउने भन्ने समस्या चाहिँ छैन अहिलेको अहिलेको विगतलाई हेर्ने हो भने यो व्यापार अलिकति व्यापार गर्ने एकदम कठिनै थियो होला अहिले पहिलाको तुलनामा अहिले एकदम सहज नै होला तपाईँ एकदम पहिलाको विगतलाई एकचोटि तपाईँले सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ सुरुमा त धेरै नै गाह्रो हो कन्डमको व्यवसाय गर्ने भन्दाखेरि अब परिवारमा कुरा गर्न नै गाह्रो होइन त्यहाँमाथि हामीले चाहिँ जस्तो व्यवसाय गर्नलाई चाहिँ सटर खोज्न जाँदाखेरि होइन के को व्यवसाय के को व्यवसाय गर्ने भन्दाखेरि चाहिँ यस्तो खालको भन्दा घरबुटीले चाहिँ सकेसम्म दिन नपरे हुन्थ्यो भने जस्तो असिलो फिल गर्ने त्यो हामीले चाहिँ बुझ्थ्यौँ अनि अब जस्तो ग्राहकहरू नै पनि खुलेर नआउने होइन कन्डमको पसल भनेर आउनु असिलो मान्ने आउने ग्राहकहरूलाई पनि बुझाउन गाह्रो खुलेर कुरा नगर्ने धेरै नै गाह्रो अवस्था थियो मान्छेले कन्डम भन्नै उच्चारणै गर्न गाह्रो मान्ने यो सामान दिनु न अब यो खोल दिनु न भन्ने होइन कन्डम भन्ने शब्द नै उच्चारण नगर्ने त्यस्तो कन्डिसन थियो अहिले त अब त्यो जमाना धेरै फरक भइसक्यो ओके तपाईँले भनिरहँदाखेरि पछिल्लो समय कतिपयले अब कन्डम बाहेक अरू यौन सन्तुष्टिका लागि सेक्स टोयको प्रयोग गर्ने जमा आइसकेको छ कतिपयका पुरुषहरू भनौँ विदेशमा गएका हुन्छन् भने यहाँ महिलालाई चाहिँ सेक्स टोयलाई चाहिँ गिफ्टको रूपमा दिने गरिन्छ यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँ हाम्रो चाहिँ सरस्वती भन्दाखेरि कन्डम हाउस भनेर भनिन्छ तर हाम्रो कन्डम हाउस तथा सेक्स टोय पसल पनि हो सेक्स टोय भनेको के हो भनेर चाहिँ आम दर्शकहरूले श्रोताहरूले बुझ्ने जनताहरूले बुझ्ने हिसाबमा भन्दा चाहिँ कृत्रिम यौनाङ्ग जस्तो यौनाङ्ग जस्तै देखिने तर कृत्रिममा अब यो चाहिँ विभिन्न भेराइटीमा विभिन्न बनावटमा साइजहरू यसका चाहिँ अब कलर भेराइटीदेखि लिएर होइन क्वालिटीहरूदेखि लिएर फरक फरक आउँछन् कृत्रिम यौनाङ्ग त्यो चाहिँ सेक्स टोय भयो अङ्ग्रेजीमा चाहिँ सेक्स टोय भन्छ कृत्रिम यौनाङ्ग यसमा चाहिँ जस्तो महिलाले प्रयोग गर्ने पुरुषले प्रयोग गर्ने अब अहिले त गेहरूलाई छुट्टै खालको आउँछ समलिङ्गीहरूले प्रयोग गर्ने फरक खालको आउँछन् यो चाहिँ सेक्स टोय भन्दाखेरि चाहिँ सरस्वती यौन खेलौना जुन चाहिँ महिला तथा पुरुष नहुँदा पार्टनर नहुँदाखेरि आफूले चाहिँ सन्तुष्टि लिन सक्यो अथवा पार्टनर हुँदाखेरि पनि प्रयोग गर्ने खालका विभिन्न सेक्स टोयहरू आउँछन् जुन चाहिँ जस्तो यौन सम्पर्कलाई एकदमै बढी आनन्दित बनाउने सुरु सुरुमा चाहिँ जस्तो यौन सम्पर्क भनेर चाहिँ एउटा वैवाहिक जीवनलाई टिकाउने र परिवार नियोजनको परिवारको परिवार बढाउनको लागि मात्रै भन्ने थियो अब अहिले चाहिँ सेक्स भने चाहिँ यौन भनेको चाहिँ एकदम मान्छेको चाहिँ बेसिक निड हो यसलाई चाहिँ जति खुलेर गर्न सक्यो त्यति मान्छे चाहिँ सन्तुष्ट भयो त्यति राम्रो जीवन चाहिँ चल्छ भन्ने हिसाबले अहिले सेक्स टोयहरूको म्याक्सिमम प्रयोग हुन्छ अहिले अहिले पछिल्लो समय अब सेक्स टोयकै कुरा गरिरहँदाखेरि यसको मार्केट चाहिँ कतिको छ बजारमा अब हामीले ठ्याक्कै यति नै भनेर मासिक हिसाब चाहिँ निकाल्दैनौँ तर नर्मल्ली कन्डमको चाहिँ 1.5 लाख साधारण नर्मल्ली 1.5 लाख रुपियाँ कन्डम मात्रै पनि बिक्री हुन्छ त्यसमा रियुज कन्डमहरू पनि पर्छन् रियुज कन्डमहरू तपाईँले चाहिँ हामीसँग 4-5 सयदेखिको 9-10 हजारसम्मका पनि पाइन्छन् यो रियुज गर्ने कन्डमहरू त्यो सँगसँगै बेल्टवाला पनि आउँछन् बेल्ट लगाउन मिल्ने त्यसलाई चाहिँ हार्नेस डिल्डोहरू भन्छन् अनि नर्मल्ली कन्डमहरू हामीले 1-2 लाखको बेच्छौँ महिनामा र सेक्स टोयहरू 2-3 लाख गरेर नर्मली 3-4 लाखसम्म व्यापार हुन्छ कहिलेकाहीँ अब कहिले अलिक कम हुन्छ त्यस्तै छ ओके तपाईँले भन्दाखेरि अब सेक्स टोयकै कुरा गरौँ तपाईँका तपाईँमा तपाईँको फ्रेममा चाहिँ नजिकै रहेको सेक्स टोयको सामग्रीहरू पनि छ ती सामग्रीहरूलाई चाहिँ दर्शकहरूले बुझ्न चाहनु होला कतिपयले के हो कसरी प्रयोग गर्ने यो कतिदेखि कति साइजको भन्ने पनि कुराहरू होला यसबाट कसरी सन्तुष्टि लिन सकिन्छ भन्ने पनि होला तपाईँले यो सामान देखाउँदै अलिकति यसको बारेमा केही जानकारी गराइदिनुहुन्छ कि जस्तो मैले अघि नै तपाईँलाई भने नि जस्तो कन्डममा रियुज गर्न मिल्ने भनेर यो चाहिँ पुनः प्रयोग गर्न मिल्ने कन्डम हो जुन चाहिँ लिङ्गकै सेपमा देखिन्छ पेनिस जस्तै आउँछ यो चाहिँ कभर मात्रै हो खोल मात्रै हो यसको फाइदा भनेर चाहिँ अगाडि 2 इन्च चाहिँ यसमा एक्सटेन्ड हुन्छ जस्तो लिङ्गको साइज छोटो छ पार्टनरलाई चाहिँ अलिक लामो लिङ्ग भइदियो हुन्थ्यो भन्ने छ भने यो कन्डम लगाउँदाखेरि 2 इन्च बढ्छ यसले अगाडिपट्टि साइज बढाउँछ पुरुषको लिङ्ग छ त्यो लिङ्ग भन्दा पनि यसको 2 इन्च अगाडि अझ आउँछ यसमा चाहिँ 1 इन्च बढाउन मिल्ने 2 इन्च बढाउन मिल्ने फरक फरक भेराइटीमा आउँछन् र यसले बाक्लोपन पनि बढाउँछ
यसको फाइदा भनेको चाहिँ जस्तो लिङ्गको साइज मोटो हुनु पर्यो भने पार्टनरलाई चाहियो भने त्यो पनि भयो. अर्को एउटा यसको फाइदा भनेको चाहिँ जस्तो यसले चाहिँ टाइमिङ पनि बढाउँछ. सो नर्मल सेक्स र यो लगाउँदाखेरि पुरुषहरूमा चाहिँ अलि लामो समयसम्म सेक्स गर्न सकिने र महिलालाई पनि अब यो लामो तथा मोटो हुनाले चाहिँ महिलालाई सन्तुष्टि मिल्ने खालको हुन्छ. अब यिनीहरू चाहिँ मूल्य हामीसँग नर्मली 4-5 हजारबाट सुरु हुन्छ. यसको चाहिँ 5,500 रुपियाँ पर्छ. सिलिकन मटेरियलको आउँछ, एकदम राम्रो खालको, वर्षौँसम्म चल्ने र धोएर पटक पटक प्रयोग गर्न मिल्ने खालको. ठिक है, यसको अवधि यतिदेखि यति नै अवधि भन्ने चाहिँ हुँदैन. यो चाहिँ अलिक राम्रो कम्पनीको भएको हुनाले चल्छ 2-4 महिना, 6-8 महिना, अब कति हकमा चाहिँ 1 वर्षै पनि चल्न सक्छ. त्यसै गरी अरू भेराइटीहरू भनेर चाहिँ यो आउँछ, पेनिस रिङहरू भन्छ यसलाई. यसमा चाहिँ भाइब्रेसन भएको नभएको फरक फरक आउँछ. भाइब्रेसन नभएको रिङहरू तिनटै सेटमै लगाउन पनि मिल्छ. यो चाहिँ लिङ्गमा अन्डकोष च्यापेर लगाउन मिल्छ. यसको काम भनेको चाहिँ जस्तो लिङ्गलाई कडा बनाउने, सेक्सको समयमा लङ टाइम हुने, सिलिकन रिङ भएको हुनाले यसको कुनै पनि नकारात्मक असरहरू छैन. बाहिरी प्रयोग भएको हुनाले चाहिँ यसलाई पटक पटक धोएर प्रयोग गर्न मिल्छ. ओके, तपाईँले यो भनिरहँदा यो एकदम राम्रो पनि छ. तपाईँले यो भनिरहँदाखेरि एकैछिन रोक्नु चाहिँ, एउटा फुर्बा लामाको केसमा त्यहाँ रिङको गेडीको कुरा आइरहेको छ. हजुर हजुर, त्यो के के हो त्यो चाहिँ मैले पनि मिडियामा सुनेको थिएँ. यो चाहिँ कस्तो भने त्यो रिङ भनेको चाहिँ अहिले चाहिँ प्रायः चाहिँ वेस्टर्नहरूले चाहिँ लिङ्गमा बेरिङ राख्ने, बेरिङ नै राख्ने, छालामा बेरिङ नै राख्ने चलन थियो. त्यस्तो अलि वाइल्ड सेक्स मन पराउनेहरूले चाहिँ त्यसो पनि गर्छन्, सेक्समा क्रेजी हुनेहरूले. अनि त्यो चाहिँ अब नेपालमा चाहिँ त्यो बिस्तारै हुँदैछ. त्यो पनि हामीकोमा चाहिँ त्यो सर्भिस छैन. त्यो नहुँदाखेरि चाहिँ यो सिलिकन रिङ हो. यसले चाहिँ महिलाहरूलाई त्यस्तो गाह्रो गराउने भन्दा पनि पुरुषहरूलाई चाहिँ यसले चाहिँ लिङ्गको जस्तो सेक्स गर्ने बेलामा लिङ्गलाई कडा बनाउने त्यो गर्ने हुनाले सेक्समा चाहिँ यसले फाइदा नै गर्छ. त्यो र यो फरक कुरा हो. ओके, अरू अरू भनेर चाहिँ जस्तो हामीसँग सेक्सको एकदमै यो इम्पोर्टेन्ट कुरा भनेर चाहिँ सेक्सको टाइममा सुक्खापन हुने, महिलाको योनी सुक्खापन हुने धेरैमा समस्या हुन्छ. धेरैमा चाहिँ उमेर बढ्दै गएपछि महिलाहरूमा बिस्तारै चिप्लो पदार्थ कम आउने, सुक्खापन हुने हुन्छ. कतिको उमेरमै पनि त्यस्तो हुन्छ. र त्यो दुखाइलाई सेक्सको समय हुने दुखाइलाई कम गर्ने चाहिँ सेक्स लुब्रिकेन्टहरू आउँछ. यो चाहिँ वाटर बेस्ड लुब्रिकेन्ट भन्छ, पानीमा घुल्ने खालको. यसले कुनै नकारात्मक असर गर्दैन. यसमा पनि फ्लेभरहरू अब यसको क्वालिटीहरू फरक फरक आउँछन्. यो पनि एकदमै सेक्समा चाहिँ चाहिने चिज नै हो. यो यसको साइड इफेक्ट धेरैले नबुझ्नु भएको तर एकदमै इम्पोर्टेन्ट चिज. साइड इफेक्ट केही छ छैन? साइड इफेक्ट यसको केही पनि हुँदैन. धेरैले चाहिँ अरू भ्यासलिन, पेट्रोलियम जेलीहरू प्रयोग गर्नुहुन्छ यौनाङ्गमा, कि चाहिँ कृत्रिम, एकदमै कृत्रिम चाहियो भने चाहिँ यो युज गर्ने हो सेक्स लुब्रिकेन्ट. र प्राकृतिक रूपमा भनेर चाहिँ थुक लगाउने भन्छ. त्यो बाहेक अरू उपायहरू चाहिँ अरू चिजहरू प्रयोग नगर्दा राम्रो. त्यसले चाहिँ इन्फेक्सनको डरहरू हुनसक्छ. र यो चाहिँ एकदम प्रभावकारी छ सेक्सको हकमा चाहिँ, सुक्खापनको लागि चाहिँ एकदमै प्रभावकारी. त्यसै गरी हामीसँग भाइब्रेटरमा महिलाहरूलाई एकदमै बढी सन्तुष्टि दिने हामीसँग भएको हाई रेन्जमा, यो चाहिँ धेरैले पोर्न मुभीहरूमा पनि देख्नुहुन्छ. यसलाई चाहिँ लस 3 भन्छ. यो चाहिँ कस्तो भने पार्टनरसँगै नहुँदा फिजिकल्ली पार्टनर चाहिँ जस्तो अरू देशमा हुँदा बाहिर हुँदाखेरि पनि यो चाहिँ एपको माध्यमबाट मोबाइलबाट भाइब्रेट गराउन मिल्छ. मूल्य चाहिँ यसको नेपालमा 38,000 रुपियाँ पर्छ. र हेर्दाखेरि सानो भए पनि एकदमै महँगो छ. यो चाहिँ लस 3 भन्ने ब्रान्डेड सामान नै आउँछ. नेपालमा पनि यसको प्रचलन बिस्तारै बढ्दै गइरहेको छ. त्यसै गरी महिलाहरूले प्रयोग गर्ने लिङ्गहरू हामीसँग धेरै भेराइटीहरू छन् तर मैले एउटा दुइटा मात्रै स्याम्पलको रूपमा देखाएँ. यो चाहिँ महिलाहरूले प्रयोग गर्ने लिङ्ग हो, सिलिकनबाट बनेको हुन्छ र यसलाई चाहिँ सक्सन बेस आउँछ. यसलाई चाहिँ वालमा अथवा फ्लोरमा टाँच्न मिल्ने. त्यसै गरी यो चाहिँ नेचुरल रियल स्किन टाइपकै, रियल डिल्लो, रियल पेनिस नै टाइपको हुने हुनाले यो चाहिँ सिलिकनबाट बनेको छ. डबल लेयर भन्छ, ठ्याक्कै हेर्दाखेरि लिङ्गकै जस्तो आकार देखिन्छ. जस्तै 8.5 लेखिएको छ त्यहाँ. हजुर, यसको यो के साइज हो? यसमा चाहिँ साइजहरू आउँछ. नर्मली हामीसँग भएको चाहिँ 5-6 इन्चबाट, 5.5-6 इन्चबाट 11-12 इन्चसम्मको एकदम ह्युज डिल्लोहरू पनि आउँछ. नेपालमा चाहिँ अब ठुलो डिल्लोहरू चाहिँ अलिक कम नै जान्छ तर हामीसँग भेराइटीहरू चाहिँ सबै छ. र यसमा चाहिँ साइजहरू अनि क्वालिटी र कलर डिफ्रेन्ट पनि आउँछ. ब्राउन कलर, स्किन कलर यसमा फरक फरक आउँछन्. र यो चाहिँ एकदम राम्रो क्वालिटीको पेनिस. यसमा चाहिँ भाइब्रेसन भएको नभएको फरक फरक आउँछन्. यसको प्राइस चाहिँ कति? यसको चाहिँ यो 8.5 इन्चको चाहिँ हामीसँग 12,000 जति पर्न आउँछ. अलि राम्रो क्वालिटीको भएको हुनाले यस्तै देखिने, तर अलि लो क्वालिटीको 4-5 हजारको पनि छन् हामीसँग. त्यसै गरी पुरुषले प्रयोग गर्ने एकदम धेरै रुचाइएको चाहिँ यो फ्ल्यास लाइट टोय भन्छ. यसलाई चाहिँ टर्च लाइट जस्तै हुने हुनाले यो पुरुषको लागि, पुरुषले प्रयोग गर्ने फ्ल्यास लाइट भन्छ यसलाई. यसमा पनि धेरै भेराइटीहरू आउँछन्, जस्तो हिप मात्रै भएको, बेडमा राख्न मिल्ने, त्यसै गरी फुल डमी पनि आउँछ, हावा भर्न मिल्ने खालको रबरको. हामीसँग फुल बडी सिलिकनको पनि छ. र यो चाहिँ फ्ल्यास लाइट टोय भन्छ. भाइब्रेसन पनि हुन्छ यसमा, वायरलेस रिमोटबाट चलाउन मिल्छ. र यो पनि पटक पटक प्रयोग गर्न मिल्छ, धुँदै प्रयोग गर्दै गर्न मिल्छ, वर्षौँसम्म चल्छ यो पनि.
सन्तुष्टिको कुरामा चाहिँ धेरैको जिज्ञासा चाहिँ के हुन्छ भने जस्तो नेचुरल जतिकै सन्तुष्टि दिन्छ त भनेर भने हुन्छ होइन यसमा चाहिँ अब त्यो चाहिँ सन्तुष्टि भन्ने कुरा चाहिँ आफूले लिने कुरा हो हामीलाई धेरैले जिज्ञासा राख्नुहुन्छ सन्तुष्टि भनेर चाहिँ मान्छेले फरक फरक आफ्नो इन्डिभिजुअल हुने हुनाले कतिले चाहिँ अब यो नेचुरल भन्दा पनि बढी सन्तुष्टि लिन पनि सकिन्छ कतिलाई चाहिँ अलिक कम लाग्न पनि सक्छ तर यो मटेरियल राम्रो हुने रियल स्किन टाइपको हुने हुनाले चाहिँ जस्तो मान्छे भएको जतिकै मजा पनि लिन सकिन्छ ओके तपाईँले भन्दै गर्दाखेरि कतिपय अहिले पछिल्लो समयको अवस्था हेर्ने भने श्रीमान वैदेशिक रोजगारको क्रममा बाहिरिएको हुन्छन् कतिपय यहाँ श्रीमतीहरू भने अर्कै व्यक्तिसँग भनौँ परपुरुषसँग सल्किएर यी घटनाहरू समाजमा घटिरहेका हुन्छन् अब यी घटना रोकथाम गर्नको लागि सेक्स टोयको माध्यमबाट कतिको रोक्न सकिएला जस्तो लाग्छ एकदमै प्रभावकारी छ यो धेरैले चाहिँ अब बुझ्नु पनि हुन्छ होइन कतिले बुझेर पनि खुल्न सक्नुहुन्न यो चाहिँ जस्तो बलात्कारका केसहरू त्यसपछि घरबार बिग्रिने कुराहरू यी सम्पूर्ण कुराहरू भने चाहिँ जस्तो अपराधका कुराहरू हुन्छन् होइन यौन अपराध नै पनि हुन्छन् नि अपराधहरूमा पनि सबैभन्दा बढी अब तपाईँहरूले यसो विश्लेषण गर्नुभयो भने चाहिँ कि चाहिँ यौन र पैसा यी दुईवटा कुरा जोडिया हुन्छन् कतिका चाहिँ यौन सन्तुष्टि नभएर घर बाहिर सम्बन्ध भएर अथवा कतिका चाहिँ आफ्ना पार्टनर चाहिँ आफूसँग नभएर बाहिर वैदेशिक जस्तो नेपालको हकमा चाहिँ वैदेशिक रोजगारीमा म्याक्सिमम् मान्छेहरू हुनुहुन्छ होइन पुरुषहरू अझ विशेष गरेर पुरुषहरू हुनुहुन्छ त्यो भएको हुनाले चाहिँ महिलाहरूले चाहिँ सेक्स टोय युज गर्नु एकदमै धेरै प्रभावकारी छ कति पुरुषहरूले बुझेर विदेशबाटै पनि अर्डर गरिदिनुहुन्छ कति महिलाहरूले चाहिँ मेरो श्रीमान मसँग हुनुहुन्न अथवा मेरो पार्टनर मसँग हुनुहुन्न भनेर आफै खुलेर पनि आउनुहुन्छ कतिले अनलाइनमा अर्डर गर्नुहुन्छ र सेक्स टोय प्रयोग गर्ने महिलाहरू म्याक्सिमम् हुनुहुन्छ जो चाहिँ आफूसँग पार्टनर हुनुहुन्न यो चाहिँ हाम्रो जस्तो नेपालको हकमा हेर्ने हो भने चाहिँ पश्चिमतिर भन्दा पूर्वतिर चाहिँ अलिक बढी हाम्रो जस्तो हाम्रो अर्डरहरू चाहिँ आउँदाखेरि पूर्वतिरबाट अलिक बढी नै आउँछ पछिल्लो समय अब जसरी भनौँ न लिङ्गकै कुरा गर्दाखेरि अब हामी सेक्स टोयकै कुरा गर्दाखेरि कतिपय मान्छेहरू एकदम लजाउने देखिन्छन् जो कि स्वयं आफैसँग यही वस्तुहरू आफैसँग छ लिङ्ग आफैसँग हुन्छ हरेक कुराहरू आफैसँग हुन्छ मानिसहरू किन लजाइरहेका होलान् यसको अलिकति शिक्षाको कमी हो कि जस्तो लाग्छ लाग्दैन यो त अभियसली अब हाम्रो स्कुलिङ राम्रो छैन एक त होइन जस्तो गाउँघरमा तपाईँ हामीले चाहिँ यौनका बारेमा खुलेर कुरै गर्दैनौँ पाठ्यक्रममा पनि पर्याप्त छैन यो विषय चाहिँ उठिरहेको छ होइन जस्तो पाठ्यक्रममा बच्चाहरूलाई चाहिँ जस्तो टिनेज हुँदाखेरि चाहिँ कमसेकम यौनका विषयमा उनीहरूले स्कुल लेभलमै पढ्न पायो भने यो कुराहरू चाहिँ जस्तो धेरैले चाहिँ जस्तो बच्चाहरूको अगाडि परिवारमा चाहिँ यौनका कुराहरू गर्नु हुँदैन भन्ने गलत धारणा छ यौनका कुराहरू चाहिँ जति मान्छेले बुझ्दै जान्छ त्यसलाई चाहिँ सामान्य रूपमा लिन थाल्छ जस्तो सानै उमेरमा अपराधका घटनाहरू जस्तो बलात्कारहरूदेखि लिएर यी घटनाहरू घट्ने कारण भनेर चाहिँ मान्छेलाई क्युरियोसिटी बढी भएर कौतूहलता भएर आफ्नो यौन चाहना भनेको के हो यसलाई कसरी चाहिँ ब्यालेन्स गर्ने म्यानेज गर्ने भन्ने कुरा जानकारी नभएर त्यो यौन शिक्षाको अभावकै कारणले चाहिँ धेरै घटनाहरू बलात्कारका घटनाहरू भइरहेका हुन्छन् र यो चाहिँ एकदम ग्रास लेभलबाट बेसिक लेभलबाटै स्कुलिङ हुनु जरुरी छ जस्तै जस्तरी भनौँ न पाठ्यक्रममा स्वास्थ्यमा चाहिँ पाठ्यक्रममा कि अलिकति यसको विषयवस्तुहरूमा चाहिँ अलिकति सामान्य तरिकाले राखिएको हुन्छ त्यहाँ पनि कतिपय त्यही विषयलाई यसो हेर्ने हो भने कतिपय विद्यालयहरूमा चाहिँ स्टुडेन्टहरूले चाहिँ चासो लिइरहेका हुन्छन् तर शिक्षकहरू आफै लजाइरहेका हुन्छन् एकदमै तपाईँले चाहिँ एकदमै राम्रो कुरा उठाउनु भयो जस्तो हामीले पढ्दाखेरि पनि एकदम थोरै मात्रै जस्तो 8-9 कक्षामा स्वास्थ्य शिक्षामा गएर चाहिँ पेनिस लिङ्गको र योनिको विषयमा हामीले पढेका थियौँ त्यसको पार्टहरूका विषयमा होइन त्यो भनेर चाहिँ एकदमै अपर्याप्त हो अनि हामीलाई पढाउने टिचरहरू नै लजाउनु हुन्थ्यो क्या अझ कति विद्यालयहरूमा हाम्रोमा त कमसेकम पढाउनु पनि हुन्थ्यो कति विद्यालयहरूमा त्यो बेला नै चर्चा चल्थ्यो पछि पनि हामीले सुन्थ्यौँ त्यो चाहिँ त्यो विषय नै स्किप गरिदिने त्यो चाहिँ त्यो टपिक्स आएपछि चाहिँ त्यो चाहिँ शिक्षकहरूले चाहिँ यो आफै बुझ्नु आफै पढाउनु भन्ने हिसाबले त्यो कुराहरू नै गर्न नचाहने पनि छ त्यसले चाहिँ एकदमै बच्चाहरूमा टिनेजर्स स्पेसली चाहिँ टिन एजमा गएका मान्छेहरूमा जस्तो उनीहरूमा शारीरिक परिवर्तनहरू आइरहेको हुन्छ जुन बेलामा चाहिँ आफूले ज्ञान लिनुपर्ने हो न अभिभावकले चाहिँ त्यो खालको ज्ञान दिन सक्छन् न स्कुलमा चाहिँ हामीले त्यो खालको शिक्षा दिन सकिरहेछौँ यो कुराले चाहिँ अब भनौँ अलिकति बलात्कारका केसहरूमा चाहिँ झन् घटना घटेको जस्तो लाग्छ लाग्दैन तपाईँ लाग्छ त्यो त बढ्दै अब यस्तो हो बढ्दै गएको भन्दा पनि झन् कौतलता हुन्छ होइन बढ्दै पढाएन सङ्ख्यात्मक हिसाबले चाहिँ जस्तो हामीले न्युजहरूमा चाहिँ बढी रहेको सुन्छौँ होइन त्यो चाहिँ जस्तो पहिला मिडियाको पहुँच नपुगेर मान्छेहरूले चाहिँ अब हुन्छ नि केसहरू बाहिर नल्याएर मान्छेहरू खुल्न नसकेर चाहिँ ती घटनाहरू दबिएका हुन सक्छन् र अहिले चाहिँ पछिल्लो समय चाहिँ मान्छेहरू अब खुलेर आफ्ना
समस्याहरू राख्ने आफूलाई चाहिँ पीडा भयो पीडित भयो भने चाहिँ जस्तो बलात्कारका कुराहरूमा पनि समाजमा कुराहरू उठाउने भएको हुनाले चाहिँ अलिक म्याक्सिमम् देखिन्छ र यसलाई रोक्नको लागि चाहिँ सेक्स टोयको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ तपाईँलाई यौन चाहना भएको समयमा त्यो यौन सन्तुष्टि तपाईँले आफ्नो तरिकाले लिन सक्नुभयो भने त्यो कुरा तपाईँलाई चाहिँ दबाएर राख्नु भएन त्यसलाई चाहिँ रिलिज गर्नुभयो भने पक्कै पनि यो कुराहरू चाहिँ एकदमै कम हुन्छ समाजमा ओके हामी कार्यक्रमको अन्तिममा छौँ अन्तिममा चाहिँ अब जति पनि हामीले यहाँ कुरा गरिरहेका छौँ जसरी तपाईँले सामान देखाइरहनु भएको छ कतिपयलाई चासो लाग्न सक्छ ओहो यो कहाँ पाइन्छ कुन ठाउँमा छ यो कसरी सम्पर्क गर्ने भन्ने कसैको जिज्ञासा हुनसक्छ कसरी सम्पर्क गर्ने तपाईँलाई चाहिँ यस्तो छ हाम्रो चाहिँ तपाईँहरूले फिजिकल्ली भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ नयाँ बानेश्वर र नोबेल ब्याङ्कको पछाडिपट्टि यो फुटपाथ मार्केट भन्ने छ हाम्रो स्टोर छ यहाँ तपाईँले यहाँ आएर बिहान 9 बजेदेखि हाम्रो बेलुका 7:30 बजेसम्म खुल्छ मजाले आफ्ना इच्छा अनुसारका आफ्नो चाहना अनुसारका सेक्स टोयहरू कन्डमहरू सेक्ससँग तपाईँसँग रिलेटेड समस्याहरू पनि राख्न सक्नुहुन्छ अघि मैले भन्न पनि छुटाएँ हामीले चाहिँ सेक्स टोयहरू बेच्ने मात्रै होइन कि तपाईँका जस्तो यौन समस्याहरू तपाईँलाई केही जिज्ञासाहरू छन् भने पनि हामीलाई सम्पर्क गरेर त्यो आफ्नो चाहिँ जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ हामीले काउन्सिलिङको काम पनि गर्छौँ र तपाईँले हामीलाई सम्पर्कै गरेर सामान लिनुपर्दा चाहिँ नयाँ बानेश्वरमा आएर तपाईँले हाम्रो स्टोरमा आएर लिन मिल्छ र हाम्रो काठमाडौँ बाहिर भनेको चाहिँ काभ्रेमा बनेपामा पनि हाम्रो स्टोर छ त्योभन्दा बाहेक तपाईँले नेपालभरिको लागि चाहिँ अनलाइनमा अर्डर गर्न मिल्छ त्यसको लागि हाम्रो वेबसाइट छ kantipurkandam.com भन्ने छ हाम्रो वेबसाइट तपाईँले वेबसाइटमा गएर सम्पूर्ण डिटेलहरू मूल्यसहित त्यसका भेराइटीहरूदेखि लिएर सम्पूर्ण कुराहरू यो वेबसाइटमा उल्लेख छ तपाईँले त्यसबाट लिन पनि मिल्छ डाइरेक्ट वेबसाइटमै अर्डर गर्न पनि मिल्छ अथवा भाइबर व्हाट्सएप इमोमा हामीलाई सम्पर्क गरेर म्याक्सिमम् चाहिँ हाम्रो वाट्सएपहरूमै म्यासेजिङ च्याटहरू भएरै सामानहरू हामीले बेच्छौँ र नेपालभरि एकदमै सहज तरिकाले एकदमै प्राइभेसी मेन्टेन गरेर राम्रो एकदम सेपरेट प्याकिङमा कसैलाई पनि थाहा नहुने गरी जस्तो हामीले प्याक गर्छौँ रिसिभरले सामान लिएपछि खोलेर हेरेपछि मात्रै थाहा हुने गरी हामीले नेपालभरि सामान पठाउँछौँ कुरियरमा सामान आउँछ र पसलमै पाइने मूल्यमा डेलिभरी चार्ज नतिरिकन तपाईँले घरमा बसी बसी सामान पाउँछ डेलिभरी चार्जको कुरा गर्नुभयो नेपालको पूर्वदेखि पश्चिमसम्म हजुर कुनै ठाउँमा पनि डेलिभरी चार्ज छैन कि या काठमाडौँ छैन छैन हामीले चाहिँ नेपाल जस्तो सामानको मूल्य तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ त्यसमा पनि हाम्रो चाहिँ जस्तो फेस्टिभल अफरहरू चलिरहेको हुन्छ अफरहरू दिइरहेको हुन्छ हामीले छुट दिइरहेको हुन्छौँ र तपाईँले त्यही मूल्यमा घरमै बसेर तपाईँले सामान पाउनुहुन्छ हस् सर महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद